Hey guys, welcome to my YouTube channel. Here I am to assist you for your economic and account problem. In today's video, we are going to discuss about the economic chapter revenue and cost curve. What does revenue and cost and can be known as in general term? In general term, cost is the amount of money or estimated price that we pay to the producer for purchasement of an product. But in economics, cost is the value of money that has been used up to produce an product or output. अर्थात् कस्ट भनेको हामीहरूको कुनै पनि वस्तुको उत्पादनमा हाम्रो लाग्ने रकम हो। हाम्रो रकम जति पनि एउटा वस्तुको उत्पादनमा हामीहरूको जुन रकम लाग्छ त्यसलाई हामीहरूले कस्ट भनेर चिन्न सकिन्छ। हामीहरूको कस्ट चाहिँ 9वटा प्रकारको हुन्छ। कस्ट क्यान बी क्लासिफाइड इन्टु 9 टाइप्स। एट फर्स्ट there is total cost. What do you mean by total cost? Total cost is the total expenditure in the production process. Total cost is also denoted as TC. The formula of total cost is total cost is equal to TVC plus TFC. टोटल कस्ट भनेको चाहिँ के हो भनेर टोटल कस्ट चाहिँ हामीहरूको जति पनि एउटा वस्तुको उत्पादनमा लाग्ने खर्चहरू हो। जस्तो हामीहरूको कुनै पनि वस्तुमा जति पनि खर्च लाग्छ त्यसको हामीहरूले टोटल गर्छौँ भने त्यो टोटल कस्ट हुन्छ। अब हामीहरूले टोटल कस्टलाई टीसीबाट पनि डिनोट गरिन्छ। अब टोटल कस्टको कहिले कुनै क्वेसनमा फर्मुला सोध्यो भने हामीहरूले यो लेख्छौँ TC is equal to TVC plus TFC. अब यो TVC र TFC भनेको के हो? TVC भनेको र TFC भनेको चाहिँ एउटा दुईटा टाइप्स अफ टोटल कस्ट हुन्। यो दुईटा टाइप्स अफ टोटल कस्ट हुन्। अब फिक्स्ड कस्ट भनेको कुन हो? जुन हामीहरूको प्रोडक्सन प्रोसेसमा कन्स्टेन्ट हुन्छ र भेरी गर्दैन क्वान्टिटी अफ आउटपुटमा, त्यसलाई हामीहरूले फिक्स्ड कस्ट भनेर चिन्छ। अर्थात् fixed cost are the cost that doesn't change with the level of output and remain constant in the production process is known as fixed cost. Fixed cost लाई हामीहरूले FC बाट पनि डिनोट गरिन्छ अनि फिक्स्ड कस्टलाई हामीहरूले ओभरहेड कस्ट या सन कस्ट या अनअभोइडेबल कस्ट भनेर पनि जनाउन सकिन्छ। अब जब हामीहरूले यो हामीहरूले यो फिक्स्ड कस्टको हामीहरूले एउटा फिक्स्ड कस्टको जब हामीहरूले टोटल गरिदिन्छौँ त्यो हामीहरूको टोटल फिक्स्ड कस्ट भइहाल्छ। अनि यस्तै हामीहरूले भेरिएबल कस्टको चाहिँ हामीहरूले भेरिएबल कस्टले VCबाट डिनोट गर्छौँ। अनि टोटल भेरिएबल कस्ट भनेको कुन हो? जुन हामीहरूको प्रोडक्सन प्रोसेसमा भेरी गर्छ या कन्स्टेन्ट हुन्न। द कस्ट that varies with the variation of the quantity of output are known as variable cost. अब भेरिएबल कस्ट चाहिँ यो हो। अब एउटा इक्जाम्पल सोधिदियो भने TFC को के हो, TVC को के हो भनेर। फिक्स्ड कस्ट चाहिँ हामीहरूको एउटा इक्जाम्पल लिन सकिन्छ। हामीहरूको जस्तो कुनै पनि एउटा स्यालेरी भएको एउटा हामीहरूको हाई इम्प्लोइको, अब जस्तो एउटा स्कुलमा हामीहरूको इन्चार्जको स्यालेरी या हामीहरूको ट्रस्टीको जुन स्यालेरी हुन्छ त्यो हामीहरूको चेन्ज हुन्न, त्यो फिक्स हुन्छ। फर इक्जाम्पल एउटा स्कुलमा स्यालेरीको एउटा इन्चार्जको स्यालेरी 50,000 हो भने त्यो एक साल 2 साल 50,000 हुन्छ, पछि त्यो बढ्न सक्छ। तर केही टाइम पिरियडको लागि त्यो 50,000 चाहिँ फिक्स हुन्छ। त्यो हामीहरूको चाहिँ फिक्स्ड कस्ट भइगयो। अनि हामीहरूको भेरिएबल कस्टमा हामीहरूले जुन हामीहरूको डाइरेक्ट लेबर या फिर वेजेस भन्न पाइन्छ, वेजेस अफ डाइरेक्ट लेबर भनेर सकिन्छ। जस्तो कि हामीहरूको एउटा स्कुलमा जुन हामीहरूको वर्कर या पिउनहरू हुन्छ तिनीहरूको हामीहरूको चाहिँ स्यालेरी चाहिँ फरक हुन सक्छ या भेरिज गर्न सक्छ। त्यो चाहिँ हामीहरूको भेरिएबल कस्ट र फिक्स्ड कस्ट भनेर भयो। यति थियो हामीहरूको टोटल कस्ट, टोटल फिक्स्ड कस्ट अनि टोटल भेरिएबल कस्ट। अब यो बाहेक हामीहरूको एटीसी पनि आउँछ। अब एटीसी भनेर के हुन्छ भनेर एटीसीले हामीहरूले एसीबाट पनि डिनोट गरिन्छ। त्यसको मिनिङ एभरेज कस्ट हुन्। अब एभरेज कस्ट भनेको एभरेज कस्ट इज द कस्ट
incurred by the producer to produce 1 unit of output in an average is known as average cost. या त हामीहरूले एभरेज कस्टलाई यो भनेर पनि चिन्न सकिन्छ एभरेज कस्ट आर नोन एज पर युनिट कस्ट एन्ड प्रोडक्सन अनि यसको फर्मुला चाहिँ एटिसी या एसी इज इक्वल टु टिसी अपन क्यू अब एभरेज कस्ट भनेको चाहिँ एउटा जुन हामीहरूको टोटल कस्टको एभरेज जुन हामीहरूको एभरेज निकाल्छौँ प्रोडक्सनमा या एभरेज भन्छन् त्यो चाहिँ हामीहरूको एभरेज टोटल कस्ट या एभरेज कस्ट भयो अनि यसको फर्मुला चाहिँ टोटल कस्टलाई हामीहरूले डिभाइड गर्नुपर्छ क्वान्टिटी अफ प्रोडक्टले अब यो पनि दुईटा टाइपको हुन्छ एभरेज फिक्स्ड कस्ट अनि एभरेज भेरिएबल कस्ट जुन हामीहरूले एबिसी र एएफसीबाट चिन्न सकिन्छ अब एएफसी भनेको द कस्ट द्याट रिमेन फिक्स्ड सेम हामीहरूको जुन हामीहरूको टिबिसी र टिएफसीमा भयो थियो त्यही सेम हो त्यही हामीहरूको टिबिसीको जब हामीहरूले टिएफसीको जब हामीहरूले एभरेज निकाल्छौँ त्यो हाम्रो एभरेज फिक्स्ड कस्ट भइहाल्छ त्यसको फर्मुला चाहिँ यहाँ लेखेको छ एएफसी इज इक्वल टु टिएफसी अपन क्यू अब यहाँ हामीहरूको एएफसी भनेको हाम्रो एभरेज फिक्स्ड कस्ट भयो टिएफसी भनेको टोटल फिक्स्ड कस्ट भयो क्यू भनेको क्वान्टिटी भयो यो चाहिँ हामीहरूको जब टिबिसीबाट डिपेन्ड हुन्छ कि जस्तो टिबिसीको जुन हामीहरूले एभरेज निकाल्छौँ त्यसलाई एभरेज फिक्स्ड या एभरेज फिक्स्ड कस्ट भनेर चिनिन्छ अनि सेम हामीहरूको कुरा जान्छ एभरेज भेरिएबल कस्टमा पनि जब हामीहरूले टिबिसीको हामीहरूले जब एभरेज निकाल्छौँ त्यो तब एभरेज भेरिएबल कस्ट भएको यति कुरा थियो अब त्यसपछि आयो हाम्रो मार्जिनल कस्ट अब मार्जिनल कस्ट भनेर के हुन्छ र मार्जिनल कस्ट इज द एडिसनल या एक्स्ट्रा एमाउन्ट अफ मनी जुन हामीहरूको खर्च हुन्छ एउटा एक्स्ट्रा प्रोडक्सनमा और मार्जिनल कस्ट अफ प्रोडक्सन आर द एक्स्ट्रा कस्ट अफ प्रोड्युसिङ 1 एक्स्ट्रा युनिट अफ आउटपुट and it can be denoted by MC and its formula is MC is equal to delta TC upon delta Q अब हामीहरूको मार्जिनल कस्ट भनेको जुन एउटा प्रोडक्सन प्रोसेसमा एक्स्ट्रा रकम लाग्छ एउटा एक्स्ट्रा आउटपुट प्रड्युस गर्नमा त्यो हाम्रो एमसी भयो अब यो एमसीले हामीहरूको एउटा यो पनि डेफिनेसन लेख्न सकिन्छ हामीहरूले मार्जिनल कस्ट इज द कस्ट चेन्ज इन द टोटल कस्ट with a change in the quantity of production level अब मार्जिनल कस्ट भनेको यही थियो कि हामीहरूको जुन हामीहरूको एउटा मार्जिनल कस्ट सोध्छ जस्तो एउटा क्वेसनमा व्हाट डु यु मीन बाइ मार्जिनल कस्ट तब यो हामीहरूलाई यो डेफिनेसन लेख्न सकिन्छ या हामीहरूले यो यति डेफिनेसन लेख्न सकिन्छ एउटा मार्क्समा या 3 मार्क्समा सोधियो भने अब त्यसपछि आयो हाम्रो